ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज तुलसी बाबाको चौपाईको एउटा सानो लाइन भनेर अनि अगाडि बढौँ। उगरही विमल बिलोचन हिके मिटाई दोष दुख भव रजनी के। उघरही विमल बिलोचन हिके मिटाई दोष दुख भव रजनी के। बाबा तुलसी भन्नुहुन्छ के भने अलिकति यो जुन भित्री नेत्र जब अलिकति खुल्दै जान्छ त्यसपछि यो सांसारिक दुःखहरू त्यत्तिकै आफै आफ मेट्दै जान्छन्। अनि यो जुन हाम्रो सत्संग यहाँ रहेका इतिहास पुराण कथाले हामीलाई त्यो भित्री नेत्र खुलाउनको लागि र त्यो भावमा पुर्याउनको लागि सहयोग गर्छ भनेर उहाँले त्यो आशय दिनुभएको छ। अनि अर्को कुरो श्रीमद् भागवत महापुराणमा फेरि व्यास भन्नुहुन्छ के भने भन्नुहुन्छ व्यास कि कथामा रति यदि छैन भनेदेखि अरु जनसुकै भक्ति भावहरू पनि केवल श्रम मात्रै हुन्छन्। पुराण इतिहासको कथामा यदि हामीमा रुचि लाग्दैन भने अरु सम्पूर्ण जति पनि हामी भाव भक्ति तीर्थ व्रत जे गर्छौं त्यो सबै केवल श्रम मात्रै हुन्छ। श्रम एव हि केवलम भनेर उहाँ चाहिँ भन्नुहुन्छ। त्यसैले हामीलाई यो कथा इतिहास पुराणमा जागरुकता रुचि र त्यसको इच्छा हुनुपर्छ भन्ने भाव त्यहाँ व्यक्त गर्नुभएको छ। अस्ति हामीले गएको दिनमा महाभारतको अंशावतार पर्व अन्तर्गत विभिन्न व्यक्तित्वहरू यहाँ यो धरतीमा विभिन्न महापुरुषहरूले मतलब असुरहरू दानवहरू देवहरू सबैले आफ्नो आफ्नो अंशबाट चाहिँ यो धराधाममा अवतरण गर्नुभएको छ भन्ने कुरा जनमेजयलाई वैशम्पायनजीले उहाँको जुन यज्ञमा बताइरहनु भएको थियो। त त्यही कुरा रोमहर्षण पुत्र उग्रश्रवाले त्यो यज्ञ हेर्नुभयो सुन्नुभयो र आफू विभिन्न तीर्थ व्रत गर्दै गर्दै आउँदाखेरिमा उहाँ नैमिषारण्यमा आइपुग्नु भयो। नैमिषारण्यमा अब रोमहर्षण पुत्र उग्रश्रवा शौनक आदि गरेका ऋषिहरूलाई आफूले वैशम्पायनजीबाट सुनेको जुन व्यासजीको आतिथ्यमा व्यासजी आचार्य हुनुहुन्छ, व्यासजीको आतिथ्यमा जनमेजयलाई वैशम्पायनजीले जुन कहानी जुन कथा बताइरहनु भएको थियो त्यो कथा सुन्नुभयो र आफू अत्यन्त पुलकित हुनुभयो र सबै यात्रा गरेर नैमिषारण्यमा आउनुभयो र उहाँले त्यो कुराहरू बताउँदै हुनुहुन्थ्यो। त त्यही कुरा हामीहरू गर्दै थियौं कि अंशावतार पर्व र थोरै कुरा बाँकी के थियो भने अलिकति सिद्धि धीर्तिश्चै दिव्यौ पञ्चाना मातरौ तुते कुन्ती माद्री च जज्ञाति मतिस्तु सुबलात्मना। हे ऋषिवर, यो अंशावतार पर्व अन्तर्गत विभिन्न व्यक्तित्वहरूले विभिन्न अवतार धारण गर्नुभए जस्तै सिद्धि र धृतिले पाण्डवहरूको माता कुन्ती र माद्रीको रूप धारण गरेर आउनुभयो। कुन्ती र माद्री को हुनुहुन्थ्यो भने सिद्धि र धृति हुनुहुन्थ्यो। त्यसै गरी गान्धार नरेश मतलब सुबलका चाहिँ नि सुबलकी पुत्री भएर स्वयं गान्धारी देवी आउनुभएको थियो भन्दै हुनुहुन्छ। अनि अरिष्ट नामको पुत्र हंस नाम गरेको जो गन्धर्व थिए त्यो गन्धर्व धृतराष्ट्रको रूप धारण गरेर यहाँ आए। तिनै हंसका भाइ पाण्डु भएर आए। अनि साथसाथै भन्दै हुनुहुन्छ कि माण्डव्य ऋषिको श्रापबाट स्वयं धर्मराज यमराज चाहिँ विदुरको रूपमा यहाँ अवतरण गर्नुभयो। साथसाथै हे ऋषिवर, मैले सुनेको कुरा भन्दै हुनुहुन्छ कि प्रहलादका भाइ सम्लाद चाहिँ शल्य भएर यहाँ आउनुभयो। अनि त्यस्तै गरिकन प्रहलादका भाइ अनुल्लाद जुन हामीले नाम सुनिरहेका छौं धृष्टकेतुको रूपमा यहाँ आउनुभयो भनेर यसरी विभिन्न धेरै अब त्यो अंशावतारमा त धेरै विशाल कुराहरू छन्। मुख्य कुरा हामीले अस्ति गर्यौं जस्तै भीष्मजी चाहिँ स्वयं
अष्टवसुहरू मध्येको तेज लिएर त्यहाँ आउनुभएको थियो भन्ने किसिमको कुरा हामीहरूले गर्यौं। अब यहाँ यो जुन महाभारतको जुन युद्ध छ, महाभारतका जुन पात्रहरू छन्, वास्तवमा यो सबै देवासुर सङ्ग्राम जस्तै हो। देवासुर सङ्ग्राम जुन अघिल्लो कल्प अघिल्लो युगमा पटक पटक देवासुर सङ्ग्राम भइरहेको छ, यहाँ अहिले द्वापर युगमा कौरव र पाण्डव पक्षमा रहेर जुन 18 अक्षौहिणी सेनाहरूको रूपमा जुन युद्ध भइरहेको छ, त्यो युद्ध पनि वास्तवमा के हो त भने देवासुर सङ्ग्राम नै हो। अब यो देवासुर सङ्ग्राम हुन लागेको छ भन्ने कुरालाई लिएर देवताहरूले चन्द्रमासँग भने कि हे चन्द्रदेव, अब तपाईले पनि त भूमिका निर्वाह गर्नु पर्यो नि भनेर देवताहरू सबै गएर चन्द्रमासँग चाहिँ पृथ्वीमा अवतरण गर्नको लागि अंशको रूपमा आउनको लागि छलफल जुन गर्नुभयो, त्यो बेलामा स्वयं चन्द्रमाले के भन्नुभयो भने म त्यसबेदेखि ठिक छ, मलाई त्यहाँ जान पनि मलाई त्यति छैन, तर त्यति रुचि छैन, तर यो युद्धमा मेरो पनि भूमिका निर्वाह हुनै पर्छ, मैले पनि यो काम त गर्नु नै पर्छ, त्यसको लागि म मेरो छोरालाई त्यहाँ पठाउँछु। सुमस्यतु सुतु वर्चा वर्चस्वी येन जायते, महाभारतमा लेखिएको छ। सुमस्यतु सुतु वर्चा वर्चस्वी येन जायते। चन्द्रदेवका चन्द्रमाका छोरा वर्चा, वर्चस्वीबाट चाहिँ वर्चस्वी नाम गरेकी पत्नीबाट चन्द्रमाका छोरा जुन वर्चा थिए, ती वर्चालाई चाहिँ उनले चन्द्रमाले के भने त भन्दाखेरिमा नरनारायण जुन नरनारायण ऋषि हुनुहुन्छ, नरनारायण ऋषिले आफ्नो अंशावतारको रूपमा नररत्न अर्जुन र भगवान कृष्णको रूपमा जन्म लिनुहुनेछ, तिनै नर ऋषिको पुत्र भएर, हेर्नुस् है यहाँ चाहिँ बडो रहस्य छ। चन्द्रमा देवताहरूलाई आश्वासन दिँदै भन्नुहुन्छ कि भने म मेरो छोरा वर्चालाई तिनै नर ऋषिका अवतार अंशावतार अर्जुन भएर जो आउनुहुनेछ, तिनै अर्जुनको पुत्र भएर म वहाँ पठाउने छु, तर म धेरै समयसम्म त्यहाँ बस्न दिने छैन। भनेको त म धेरै समय लामो समयको लागि म पठाउँदिन छैन, एकदम थोरै समयको लागि म मेरो छोरा वर्चालाई त्यहाँ पठाउने छु, पृथ्वीमा पठाउने छु। उसले आफ्नो भूमिका निर्वाह गर्नेछ र धेरै असुरहरूको संहार गर्नेछ, दिनभरि युद्ध गर्नेछ र म कहाँ भेट्न मलाई बेलुका फेरि आउनेछ भनेर यस्तो प्रकारले चन्द्रमाले पहिले नै भन्नुभएको रहेछ यो कुरा कि भन्ने महाभारतमा लेखिएको छ। नाहम दद्यात् प्रियम पुत्रम मम प्राण गरियसी, नाहम दद्याम प्रियम पुत्रम मम प्राण गरियसी, म मेरो छोरालाई मेरो प्राण प्रिय छोरोलाई चाहिँ लामो समयसम्म पृथ्वीमा रहन दिन्न भनेर चन्द्रमाले भन्नुभएको थियो। तिनै वर्चा चन्द्रमाका पुत्र वर्चा अभिमन्यु भएर नर ऋषिका छोरा अभिमन्यु भएर पृथ्वीमा आउनुभयो र उहाँले चाहिँ महाभारतको युद्धमा खुब युद्ध गर्नुभयो र 16 वर्षको उमेरमा नै उहाँबाट त्यहाँबाट जानुभयो। अब हामीले यहाँनिर सबै देख्छौँ, त्यहाँनिर उत्तराको वियोग, उत्तराले गरेको चाहिँ त्यो क्रन्दन, त्यहाँ रहेका सम्पूर्ण मान्छेहरूले रोएको, तर त्यसको मतलब पूर्व जन्म भने पूर्व उसको निमित्त आउने समय सब त पहिले नै भइसकेको रहेछ त। यसरी चाहिँ नि हामीहरूले यो महाभारतबाट यो कुरा सुन्छौँ। अब यति भइसकेपछि उग्रश्रवाले र वैशम्पायनजीले जब कथा सुनाउँदै जानुहुन्छ, हे भारत भन्नुहुन्छ नि, त भारत भन्दाखेरिमा जनमेजयदेखि लिएर जनमेजयलाई के लाग्यो त भन्नु होला भनेदेखि, होइन हजुरले जुन बेला पनि भारत भनेर मलाई सम्बोधन गर्नुहुन्छ, हाम्रा सबै वंशजहरूलाई, हाम्रा चाहिँ नि पुरुषहरूलाई, आदि पुरुष हाम्रा चाहिँ पुर्खाहरूलाई पनि भारत भनेर हजुर सम्बोधन गर्नुहुन्छ, यो भारत भनेर सम्बोधन गर्नुको कारण के हो त्यसको बारेमा बताउनुहोस् भनेर यस्तो प्रकारले जब जनमेजयले वैशम्पायनजीलाई सोध्नुहुन्छ, त्यसपछि वैशम्पायनजी भारतको अर्थ बुझाउँदै भरत दुष्यन्त नामको राजाको बारेमा बताउन थाल्नुहुन्छ। पौरवाणाम परा वंशकरु दुष्यन्त नाम वीर्यवान, वास्तवमा पुरु वंशमा एकजना प्रतापी राजा को भए त भन्नु होला भने दुष्यन्त भए। अब आयो दुष्यन्तको कुरा, दुष्यन्तको बारेमा भन्नुहुन्छ, पौरवाणाम वंशकरु दुष्यन्त नाम वीर्यवान भनेर पुरु वंशमा दुष्यन्त नाम गरेका बडा भव्य राजा थिए। यी इलिलका पुत्र राजा इलिलका पुत्र दुष्यन्त जुन बेलामा चाहिँ यहाँ यो धरतीमा राजा हुनुभयो, त्यो बेलामा यस्तो राम्रो व्यवस्था थियो कि
तपाईको नचाग्निजयं भयं किञ्चि नाप्सि मज्जन्ति जन्तव न बातयं भयं किञ्चि नापि ज्वर कृतं तथा न चापि क्षुद्वयं तत्र न तस्कर भयं तथा नगराञ्च राष्ट्रानि धनधान्य युतानि च। महाभारतमा भनिएको कुराहरू के भन्नु होला भने जुन बेलामा दुष्यन्त राजा हुनुहुन्थ्यो त्यो बेलामा खेती गर्नको लागि किसानहरूलाई कुनै दुःख हुँदैन थियो। मतलब नरोपिकन पनि चाहिने ठाउँ ठाउँमा विभिन्न प्रकारका चाहिने अन्न अनाजहरू आफै प्रकट हुन्थ्यो। अनि फलफुलहरू वन वनमा चाहिँ पूर्ण रूपले फलफुलहरू सबै हुन्थ्यो। अनि त्यहाँ कुनै तस्कर चोर डाकु फटा भन्ने त कोही छँदै नै थिएन। सबैतिर भव्य मानिसहरू सबै चारै वर्णका मानिसहरू सब आफ्नो आफ्नो वर्ण र आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो निष्ठामा अत्यन्त आचारवान थिए। जसले गर्दाखेरिमा के त भनेदेखि पृथ्वी पनि सस्यशालिनी एकदमै चाहिने भव्य यस्तो प्रकारको थियो। यस्तो प्रकारको दुष्यन्तको राज्यमा त्यो हुँदै गरिएको थियो। तर राजा दुष्यन्तले के सुन्नुभयो भने जङ्गलमा तपस्वीहरू अत्यन्त दुःख पाइरहेका छन्। कुन अर्थमा दुःख पाइरहेका छन् त जङ्गली जनावरहरू हिंस्रक जनावरहरूले वन जङ्गलमा ऋषिहरूलाई अत्यन्त दुःख दिइरहेका छन्। यो सुनेपछि दुष्यन्त चाहिँ अब के त भनेदेखि आफ्ना केही मानिसहरूलाई लिएर जङ्गलमा चाहिँ त्यो हिंस्रक पशुहरूको नियन्त्रण गर्न पर्यो। हिंस्रक पशुहरूलाई नियन्त्रण गरेर जम्मैलाई एउटा रमाइलो वातावरण बनाइदिनु पर्यो भनेर बडो प्रेम र खुसीका साथ दुष्यन्त जङ्गलतिर जानुभयो। अब उहाँले चाहिँ कति संहार गर्नुभयो। आवश्यकता अनुसार सबै ती पशुहरूलाई मतलब ती हिंस्रक पशुहरू जो थिए ती सबैलाई संहार गर्नु भएर वनमा विचरण गर्दै जानुहुन्थ्यो। त जाँदाखेरिमा एउटा त्यस्तो वनमा जानुभयो जुन वनमा पुग्दाखेरिमा त्यहाँको हावा त्यहाँको वातावरण त्यहाँको चाहिने पशु पंक्षीहरू सबलाई हेर्दाखेरिमा असाध्यै रमाइलो लाग्यो। त्यतिकै बेलामा उहाँ घुम्दै एउटा आश्रममा पुग्नुभयो। आश्रममा कोही पनि देख्नु भएन र को हुनुहुन्छ भनेर यसरी सोध्दै गर्दाखेरिमा त्यहाँबाट एउटी चाहिँ तपाईको तपस्विनी बेसकी चाहिँ एकजना रूपवती कन्या बाहिर निस्किनु भयो र त्यहाँ अब आश्रममा रहेका व्यक्तिहरूबाट गर्नुपर्ने जुन नित्य मतलब सत्कार पूजा जे छ त्यो भने महाभारतमा उल्लेख गरिएको छ। चक्षुर दद्यात् मनु दद्यात् वाचम दद्यात् सुभाषितम उत्थाय चासनम दद्यात् एष धर्मो सनातन। यदि आफ्नो आश्रममा कोही आइपुग्छन् भने चक्षुर दद्यात् बडो प्रेमले हेरोस्, मनु दद्यात् एकदम मनले चाहिने सद्भाव राखोस् हैन। चक्षुर दद्यात् मनु दद्यात् वाचम दद्यात् सुभाषितम असाध्यै मिठो तरिकाले कुराहरू सोध्योस्। भलाकुसारी हजुर कहाँबाट आउनुभयो, के को लागि आउनुभयो, आराम कुशल के छ आदि इत्यादि। वाचम दद्यात् सुभाषितम उत्थाय चासनम दद्यात् एष धर्मो सनातन। अनि उठेर चाहिँ आफू उठेर भए पनि आसन चट्ट दियोस् र यसरी यो नै के हो त भन्दाखेरिमा सनातन धर्म हो। व्यासजी लेख्नुहुन्छ यसरी चाहिँ तपाईको चाहिँ त्यो हुन्थ्यो। त्यस्तै गरिकन त्यहाँ ती एउटी बच्ची तपस्विनी जुन युवती थिइन् उनले चाहिँ नि कहाँबाट आउनुभयो के हो कसो भनेर सबै परिचय पुछिन्। अनि इदम पाद्यम इदम अर्घ्यम इदम मूलम फलम चायत हैन। त्यहाँनिर यस्तो प्रेमले चाहिँ उनले राखिन् कि इदम अर्घ्यम इदम पाद्यम पानी लिनुहोस्, जल लिनुहोस्, यो फल लिनुहोस्, यो फूल लिनुहोस् भनेर बडो प्रेमका साथ त्यहाँ चाहिँ नि त्यो कुराहरू गरेर चाहिँ त्यो भन्नुभयो, मतलब सत्कार गर्नुभयो। त्यसपछि राजा दुष्यन्तलाई तपाईको कहाँबाट कसरी आउनुभयो भनेर जब चाहिँ ती युवतीले सोधेकी थिइन् त्यसपछि दुष्यन्तले आफ्नो परिचय दिनुभयो। कसरी दिनुभयो भन्दा राजर्षि रश्मि पुत्रोहम इलिलस्य महात्मन दुष्यन्त इति यो नाम सत्यम पुष्कर लोचने। म हे पुष्कर लोचने, हे कमल नयनी, म इलिल राजर्षि इलिलको छोरा दुष्यन्त हुँ। म राजर्षि इलिलको छोरा दुष्यन्त हुँ। मैले यसमा कुनै ढाँटेको छैन। बरु तिमी भन कात्वम कस्यासि शुश्रूहि, कात्वम तब तिमी को हौ,
कस्यासी को छौ सुश्रुणी किमर्थम चागता वनम। हे सुश्रुणी तिमी चाहिँ नि यो वनमा के कारणले आयौ। यसरी दुईजनाको बीचमा यसरी चाहिँ नि परस्पर कुराकानी भयो। त त्यो कुराकानी हुँदै गर्दाखेरिमा अब ती बच्चीले के भन्ने त भन्दाखेरि मेरो नाम शकुन्तला हो, मेरो नाम शकुन्तला हो, म महर्षि कर्णवकी पुत्री हुँ भनेर भन्नुभयो शकुन्तलाले। म महर्षि कर्णवकी पुत्री हुँ, मेरो नाम शकुन्तला हो भनेर भन्नुभएपछि राजर्षि दुष्यन्तले के भन्नुभयो त भनेदेखि होइन ऊर्ध्वरेता महातपस्वी कर्णवकी छोरी भनेर म कसरी भन्न सक्छु। कर्णव ऋषि त आश्रममा चाहिँ नि ब्रह्मचारी भेषमा त्यसरी बस्नु भएको छ, उहाँको छोरी हुनै सक्दैन। ल भन्नुहोस् तपाईको फेरि भन्। यसरी भनेपछि अब शकुन्तलाले के भनिन् त भन्नुहोला भनेदेखि हे राजन मलाई त त्यति धेरै त थाहा छैन। एक पटक कुनै ऋषि मेरो यहाँ मेरो बुबा बा हजुर चाहिँ मेरो पिताजी कर्णव ऋषि जो हुनुहुन्छ उहाँको आश्रममा कुनै ऋषि आउनु भएको थियो। अनि मेरो बारेमा उहाँले सोद्धाखेरिमा मेरो पिताजी कर्णवले जे बताउनु भएको थियो म तपाईलाई त्यो बताउँछु भन्नुभयो। र कुरो के भने जुन बेलामा विश्वामित्रले घोर तपस्या गर्नुभयो। अब यो कहानी आफ्नो जन्मको कुरा र आफ्ना चाहिँ इतिहास थोरै चाहिँ नि के त भनेदेखि शकुन्तलाले त्यहाँ बताउनु थाल्नुभयो। शकुन्तलाले के भन्नुहुन्छ भन्दाखेरिमा जुन समयमा महातपस्वी विश्वामित्रले घोर तपस्या गर्नुभयो त्यो तपस्याबाट डराएर इन्द्रले विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि मेनकालाई गएर आग्रह गर्नुभयो। अनि मैले सुनेको बताउँदैछु है भनेर राजा दुष्यन्तलाई भन्दै हुनुहुन्छ शकुन्तला कि मेनकालाई गएर तपस्या भङ्ग गर्नको लागि राजा इन्द्रले भन्नुभयो। त्यो पछि मेनकाले के भनिन् त भनेदेखि कहाँ त्यत्रा एकदमै घोर तपस्यामा लागेका विश्वामित्र जसको तेज जसको क्रोधले चाहिँ म के हुन्छु तुरन्तै जल्न सक्छु, त्यसकारण यस्तो कठिन काममा मलाई नलगाउनुहोस् हे देवेन्द्र भनेर मेनकाले धेरै अनुनय विनय गरेकी थिइन्। त्यसपछि इन्द्रलाई त त्यो विश्वामित्रको त्यो तपस्या सफल हुनु नै छैन, दिनै हुँदैन, त्यसकारण तिमीले जसरी भए पनि गएर तपस्या भङ्ग गर्नुपर्छ भनेर तिमीलाई बरु को साथी चाहिन्छ भन्दाखेरिमा अब त्यसो भएदेखि मलाई पहिलो नम्बर वायु पवनदेव त्यसपछि कामदेव आदि इत्यादि मलाई पठाइदिनुहोस् भनेर मेनकाले भनिन्। त्यो भनेपछि इन्द्रले पनि त्यही अनुसार चाहिँ के त भनेदेखि पठाइदिनु भयो र विश्वामित्रको तपस्या गरिरहेको ठाउँमा जानुभयो। त्यो ठाउँ कहाँ थियो भन्दा हिमालयको काख मालिनी नदीको किनारमा, महाभारतमा उल्लेख गरिएको हिमालयको काख मालिनी नदीको किनारमा विश्वामित्रजी तपस्या गरेर बसिरहनुहुन्थ्यो। त्यही चाहिँ मेनका आइन् र मेनकाको जुन वस्त्र जे थिए ती सबै चाहिँ नि पवनदेव हावाको कारणले गर्दाखेरिमा उडाउने काम भयो। त्यसपछि अब विश्वामित्रले ती मेनकालाई देखेपछि विश्वामित्रमा जुन चाहिँ पहिलाको जुन क्रोध जुन थियो त्यो क्रोध र चाहिँ तपस्या सबै बिस्तारै हराउँदै गयो र उनी प्रेममा मग्न भए र केही कालसम्म त्यहाँ मेनकासँग बस्दा बस्दै मेरो जन्म भयो। मेरो जन्म भइसकेपछि यहाँनिर शकुन्तला भन्दै हुनुहुन्छ उसलाई दुष्यन्तलाई कि मेरो जन्म भयो अनि मलाई जन्म दिइसकेपछि मेनकाले आफ्नो काम सम्पन्न भएको सम्झेर उनी त्यहाँबाट हिँडिन्, मलाई त्यहीँ छोडेर। विश्वामित्रजी पनि मलाई छोडेर त्यहाँबाट दुवैजना हिँडे। अब त्यो भएपछि मलाई त्यहाँ शकुन्त यानी चराहरूले नै मलाई त्यहाँनिर पालन पोषण गर्दै गए। त यो आश्रममा कर्णव ऋषि यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि जसले चाहिने सम्पूर्ण चरा चुरुङ्गी जीव जन्तु जहाँ त्यहाँ त्यो जुन उहाँ कर्णव ऋषिको आश्रममा जे थिए ती सबैको भाषा बुझ्नुहुन्थ्यो। महातपस्वी कर्णव ऋषिले ती सबैको चाहिने त्यो भाषालाई बुझ्ने भएको कारणले गर्दा ती चराहरू जे थिए ती चराहरू गएर ऋषि कर्णवलाई गएर गोडामा गएर प्रणाम गरेर चाहिँ यसरी हामीसँग एउटी बच्ची छन्, यिनको रक्षाको लागि तपाईले नै रक्षा गर्नु पर्यो हे महर्षि भनेर त्यहाँनिर आग्रह गरे। त त्यो आग्रहलाई सुनेपछि कर्णव ऋषिले आफ्ना चाहिने शिष्यहरू सहित अरू ऋषिहरूलाई लिएर मलाई आफ्नो आश्रममा राख्नुभयो र म यहाँ छु भनेर यस्तो प्रकारले शकुन्तलाले त्यहाँ जम्मै चाहिने आफ्नो सबै परिचय दिइन्। त यो भएपछि अब पहिला त
शकुन्तलाले त्यो परिचय नदिनुभन्दा पहिला त कण्व ऋषिकै पुत्रीको रूपमा त्यहाँ अरू जो राजासँग गएका व्यक्तिहरूले पनि देखेका थिए। राजाले त्यहाँ त्यो शकुन्तलाप्रति जुन अनुराग जुन प्रेम प्रकट गरिरहेका थिए त्यो देखेर अरू व्यक्तिहरूले त भनेका थिए कि हे राजन, कहाँ ब्रह्मर्षि कण्व ऋषिकी पुत्री माथि त हजुरले यो जुन दृष्टि राखिरहनु भएको छ, जुन प्रेम राखिरहनु भएको छ, कतै ऋषिमा क्रोध आयो भनेदेखि के होला भनेर यस्तो प्रकारले जुन सम्झाउन खोजेका थिए। त त्यतिखेर राजा दुष्यन्त के भन्नुहुन्थ्यो भने मैले के त भन्दाखेरिमा मनसा कर्मणा वाचा भूत्वा पूर्वम न किल्बिषम, मन वचन र कर्मले पनि मैले कहिल्यै पनि कुनै पाप गरेको छैन। आज मलाई यी युवतीप्रति जुन भाव आइरहेको छ, यदि यिनी साँच्चै नै कण्व ऋषिकी पुत्री हुन् भने मलाई यस्तो भाव पैदा नै हुने थिएन। यिनी निश्चय पनि कुनै राजाकी छोरी नै हुन्, यिनी कुनै चाहिँ क्षत्रिय कुलकी भव्य नारी हुन्, यिनी चाहिँ ब्राह्मणकी छोरी होइनन्। यो किनभने मेरो हृदयले भनिरहेको छ, मेरो चाहिँ मनमा नै यो कुरा आइरहेको छ। किनभने यिनी यदि ब्राह्मणकी पुत्री भएकी भए, ब्राह्मण कन्या यदि भएको भएदेखि मनसा कर्मणा वाचा भूत्वा पूर्वम न किल्बिषम, मैले आजसम्म त्यो गरेको छैन भने यो हुनै सक्दैन थियो। यस्तो प्रकारले चाहिँ एउटा दृढ निश्चय गरेर चाहिँ कतै दुष्यन्त भन्नुहुन्छ। अनि त्यसो भइसकेपछि अब पहिला त त्यो भनिसक्नु भएको थियो। अब त्यसमाथि पनि शकुन्तलाले आफू चाहिँ अब विश्वामित्रकी छोरी मेनकाकी छोरी भन्ने कुरा गरिसकेपछि त अब उहाँ त झनै चाहिँ अब परिपक्व हुनुभयो यस मामलामा। अब भन्नुभयो त्यसैदेखि के त भनेदेखि हे सुन्दरी, हे कमल लोचने, म अब चाहिँ के त भन्दाखेरिमा उहाँले भन्नुहुन्छ भक्तम माम सीतापाङ्गी न परित्यक्तुमर्हसि त्वं हि मां प्रीति योगेन त्रातुर्मर्हसि वामिनी। हे कमल लोचनी, तिमीसँग म प्रेम गर्छु, मलाई नछोड, मसँग विवाह गर भनेर यस्तो प्रकारले चाहिँ के त भन्दाखेरिमा त्यहाँनिर दुष्यन्तले शकुन्तलामाथि प्रस्तावहरू राख्नुभयो। त त्यो सुनिसकेपछि शकुन्तला के भन्नुहुन्छ भनेदेखि पिता, बडो दार्शनिक कुरा यहाँ राख्नुहुन्छ, पिता रक्षतु कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु स्थाविरी भावी न स्त्री स्वातन्त्र्य मर्हसी। बडो गजबको चाहिँ यो जुन मनु महाराजले चाहिँ जुन मनु महाराजले स्वयम्भू मनुले जुन मनुस्मृति लेख्नु भएको थियो, त्यो मनुस्मृतिमा जुन कुराहरू उल्लेख गरिएको थियो त शकुन्तलाबाट यस्ता किसिमका यस्तो भव्य विचार आउँछ। के भन्नुहुन्छ शकुन्तला भनेदेखि पिता रक्षति कौमारे, कौमार बाल्यावस्थामा चाहिँ पिताले रक्षा गर्नुपर्दछ, भर्ता रक्षति यौवने, यौवन कालमा पति नै चाहिँ के भन्छ भने रक्षक हुन्छ, अनि पछिल्लो वृद्धावस्थामा चाहिँ नि छोराहरूबाट संरक्षण हुन्छ भने न स्त्री स्वातन्त्र्य मर्हसी, स्त्री चाहिँ यसरी स्वतन्त्र आफ्नै मनोमानी काम गर्नु हुँदैन। यो भनेर यस्तो किसिमको फिलोसफी, यस्तो किसिमको दर्शन चाहिँ के त भन्नु होला भनेदेखि यहाँनिर शकुन्तलाले त्यहाँनिर राख्नुहुन्छ। अनि के भन्नुहुन्छ भनेदेखि होइन, अनि फेरि त्यो शकुन्तलाले आफू स्वतन्त्र छैन, यदि त्यस्तो हुनुहुन्छ भनेदेखि तपाईँ मेरो पितासँग सम्बन्ध राख्नुहोस्, उहाँहरूसँग कुराहरू राख्नुहोस् भनेर चाहिँ नि नाहमिसात मनोराजन कन्या पितृमती हम यदि चेदस्ति प्रीतिर याचस्व पितरम मम। भन्नुहुन्छ के शकुन्तला भनेदेखि हे राजन, यदि साँच्चै नै तिमीलाई चाहिँ नि अब तपाईलाई हजुरलाई म प्रति त्यस्तो माया छ, प्रेम छ र मलाई साँच्चै नै माया गर्नुहुन्छ भने म एक्लै निर्णय गर्न सक्दिनँ। मेरो पिता आउन्जेलसम्म तपाईँ पर्खनुहोस् र उहाँलाई नै सोध्नुहोस् र उहाँले दिनुहुन्छ भनेदेखि के फरक परेर म चाहिँ नि स्वीकार गर्छु, तर म त्यसमा एक्लै आफै चाहिँ स्वतन्त्र निर्णय गरेर म हजुरसँग विवाह गर्न सक्दिनँ भनेर यस्तो प्रकारले शकुन्तलाले विचार राख्नुहुन्छ। त्यो भनेपछि के भन्नुहुन्छ भने यो ऊ चाहिँ नि तपाईको दुष्यन्त के भन्नुहुन्छ भने हे शकुन्तला, गान्धर्वेण विवाहेन मामुप्यहि वराङ्गने विवाहानां हि रम्भोरु गान्धर्वं श्रेष्ठमुच्यते। यहाँनिर दुष्यन्तले छ नि, दुष्यन्तले बडो ठुलो पण्डित, ठुलो व्यक्तित्व, ठुलो ऋषिको जस्तो चाहिँ नि विवाहका 8 प्रकारहरू भन्नुहुन्छ।
ब्रह्म विवाह, आर्ष विवाह, दैव विवाह, अनि गन्धर्व विवाह, पैशाच विवाह, राक्षस विवाह, यी सम्पूर्ण विवाहका कुराहरू गर्नुहुन्छ। त हामी जुन क्षत्रिय जुन छौँ, राजा जुन छौँ, नेतृत्व गर्नेवाला जुन छौँ, हामीहरूको लागि चाहिँ के भने विवाहानां विरम्भुरु गान्धर्वम श्रेष्ठमुच्यते, गान्धर्व विवाह नै श्रेष्ठ हो भनेर विभिन्न प्रकारले चाहिँ त्यहाँ के गर्नुहुन्छ भनेदेखि प्रस्तावहरू राख्नुहुन्छ। त हजुर फल लिनुहोस्, फुल लिनुहोस्, केही बेर बस्नुहोस्, मेरो पिताजी आउनुहुन्छ भनेर शकुन्तलाले त्यहाँ धेरै कुरा राख्दाखेरिमा पनि अब दुष्यन्तले त्यहाँनिर मान्नुहुन्न र ल मैले यो चिज लिएर आएको छु भनेर आफूले लगाएका लिएर आएका रत्नहरू, मालाहरू, सुन, चाँदी, हिरा जे जे थियो दुष्यन्तसँग सबै चाहिँ नि दिनु थाल्नुहुन्छ। त यस्तो भइसकेपछि एक पटक त्यहाँ अब के हुन्छ त भनेदेखि ठिक छ भनेर अब शकुन्तलाले त्यहाँनिर स्वीकार गर्नुहुन्छ। एउटा कुरा शकुन्तलाले यहाँनिर स्वीकार गर्नुहुन्छ। पहिले नै हामीले चाहिँ नि महाभारत सुरुवात गर्दाखेरि नै पहिलोचोटि मैले हजुरसँग निवेदन चाहिँ गरेको थिएँ र अहिले पनि भन्छु, तपो न कल्क तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ताहरणम न कल्क स्थानीय भावो पहतानी कल्क। महाभारतको उपक्रम यानी पहिलो अध्यायमै चाहिँ व्यासजी के लेख्नुहुन्छ भनेदेखि भाव चाहिँ शुद्धि हुनुपर्छ है। यहाँनिर फेरि भाव अशुद्ध भएको अवस्थामा चाहिँ नि हामीले यो सुन्न थाल्यौँ भनेदेखि सबै जस्तो तपस्या राम्रो कुरो हो, अध्ययन गर्नुको राम्रो कुरो हो, यज्ञ गर्नु राम्रो कुरो हो, कथा सुन्नु राम्रो कुरो हो, दान दिनु राम्रो कुरो हो, धन सम्पत्ति कमाउनु पनि राम्रो कुरो हो। तर तिनै चाहिँ नि सबै उल्टो उल्टो भावले चाहिँ नि यदि भइरहेको छ भनेदेखि त्यो सबै फेरि हाम्रो लागि के हुन्छ भन्दाखेरिमा साह्रै खतरनाक हुन्छ। त यहाँनिर मैले निवेदन गर्न खोजेको कुरो के भने महाभारतमा त यस्तो शकुन्तला यसरी चाहिँ नि आफ्नो आश्रममा बसिरहेकी दुष्यन्तजी कहाँ कहाँबाट घुम्दै घुम्दै त्यहाँ पुग्नु भयो, दुवैजनाको कुरा भयो, बिहा भयो, बस हामी पनि के अब यस्तै त हो रहेछ नि भनेर यस्तो किसिमको भाव लिएर हामीले चाहिँ सुन्न थाल्यौँ र यो ठिकै रहेछ, गर्न हुनमिल्ने रहेछ, गरौँ भन्ने भावमा यदि हामी थाल्यौँ भनेदेखि हामी खतम हुन्छौँ, भ्रष्ट हुन्छौँ, सिद्धिन्छौँ। त यही कुराको लागि चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ व्यासले कि तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ताहरणम न कल्क स्थानीय भावो पहतानी कल्क। यसरी यहाँनिर यो त्यो भन्नुभयो। र अब आकाशवाणी के भयो भन्नु होला भनेदेखि त्यहाँनिर कण्व ऋषि त आउनु भएको छैन। आकाशवाणी के भयो भन्दाखेरिमा तपाईको चाहिँ नि शकुन्तली तब पुत्रो तब सुतो चक्रवर्ती भविष्यति, शकुन्तली तब सुतो चक्रवर्ती भविष्यति। आकाशवाणी इन्द्रबाटै चाहिँ नि के भयो त भन्दाखेरिमा हे शकुन्तला तिम्रो छोरा चक्रवर्ती हुनेछ, यस्तो प्रकारको चाहिँ त्यहाँनिर भयो। अब दुष्यन्तजीले के गर्नुभयो त भनेदेखि अब हे शकुन्तला अब म समय आइसकेपछि मिलाएर म तिमीलाई लिन आउने छु, अब म जान्छु भनेर आफ्ना सबै घोडा हात्तीहरू सबै जे थिए अब मान्छेहरू जो थिए ती सबैलाई लिएर दुष्यन्तजी त्यहाँबाट जानुभयो। शकुन्तला चाहिँ अब आफ्नै चाहिँ त्यहाँनिर आश्रममा बसिरहनु भएको थियो। केही समयपछि महर्षि कण्व आउनुभयो। अघि पछि हो भने सधैँभरि शकुन्तला अब पिताजी आउनुभयो भनेर अत्यन्त खुसीका साथ चाहिँ नि अब त्यहाँ नजिक जाने कुरा गर्ने यताउति सबै हुन्थ्यो। त्यो दिन शकुन्तला असाध्यै लज्जित भएर चाहिँ के त भन्दाखेरिमा आउनु भएन। कण्वले अरू शिष्यहरूलाई भन्नुभयो कि शकुन्तला मेरी पुत्री सधैँभरि यति खुसी हुन्थे, आज किन आइन भनेर चाहिँ नि भन्न थाल्नुभयो कण्व ऋषिले। त केही बेरपछि शकुन्तला बडो लज्जाका साथ चाहिँ नि असाध्यै चाहिँ नतमस्तक भएर त्यहाँ आइन् र हे पिता मबाट आज ठुलो भुल भयो, तर मेरो पति र मेरो पुत्रको चाहिँ मतलब मेरो पतिलाई र मेरो पुत्रलाई श्राप नदिनु बक्सियोस्, आशीर्वाद दिनुहोस्, मेरो पतिको वंशवृद्धि होस्, म हजुरसँग त्यही कामना गर्छु भनेर शकुन्तलाले त्यहाँ चाहिँ महर्षि कण्वसित ती कुराहरू राख्नुभयो। कण्वले भन्नुभयो कि हे पुत्री म सब कुरा जान्दछु, त्यसैको लागि मैले तिमीलाई सुहाउँदो कुनै एउटा युवक नपाइरहेको थिएँ,
मैले त्यसैको लागि केही समय र यो ठाउँ मैले छोडिदिएर गएको हुँ, म सब जान्दछु, अब सब राम्रो भइरहेको छ, हे कल्याणी कुनै दुःख छैन, कुनै पीर छैन भनेर सम्झाउने बुझाउने गर्नुभयो। र यसरी नै चाहिँ नि शकुन्तला कण्व ऋषिको आश्रममा केही समय बस्नुभयो कि शकुन्तलाको गर्भमा जो बालक थियो त्यो बालक चाहिँ नि के भने भरत, ती भरत 3 वर्षसम्म, अरू समय आमाहरूको चाहिँ अब 9 महिना 10 महिनामा चाहिँ जुन गर्भबाट चाहिँ बच्चाहरू जन्मन्छन्, शकुन्तलाको गर्भमा चाहिँ नि 3 वर्षसम्म चाहिँ नि के त भने त्यही शकुन्तलाको गर्भमा नै त्यो बच्चा रहेको कुरा महाभारतमा उल्लेख गरिएको छ। महाभारतमा भएका विशिष्ट कुरा अघि नै मैले निवेदन गरिसकेँ के त भनेदेखि महाभारतमा त शकुन्तला र दुष्यन्तको यस्तो किसिमले बिहे भएको रहेछ, यस्तो किसिमको प्रेम भएको रहेछ, यसमा हामीहरूको पनि के भयो र भन्ने यस्तो किसिमको भाव हामीले ल्याउन थाल्यौँ भने त हामी बिग्रन्छौँ भनेर मैले निवेदन गरिसकेँ। त महाभारत सुन्दाखेरिमा, पढ्दाखेरिमा र बस्दाखेरिमा भावलाई अत्यन्त पवित्र बनाउनु पर्दछ र कुरा सुन्नु पर्दछ र सिक्नु पर्दछ भन्ने किसिमको कुरा मात्रै रह्यो। अब 3 वर्षसम्म पछि जो शकुन्तलाबाट बालक भरत जन्मिएका थिए, ती बालक भरतमा 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हुँदै गर्दाखेरिमा यति वीर र यति पराक्रमी थिए कि त्यहाँ कुनै हिंस्रक जन्तुहरू कुनै आउँदैनथे। कुनै हिंस्रक जन्तु आयो भने भरतले त्यसलाई यसरी हिर्काउनु हुन्थ्यो कि ती सब चाहिँ नि मारिदिनुहुन्थ्यो। त्यहाँ हिंस्रक जन्तु बाघ, भालु, गैंडाहरू, हिंस्रक जति पनि जे आउँथे ती सबलाई चाहिँ नि भरतले नै सब संहार गरिदिनुहुन्थ्यो। त्यसैले कण्व ऋषिले चाहिँ भरतको नाम नै के राख्नु भयो त भन्नु होला भनेदेखि सर्वदमन, कि सबैलाई दमन गर्न सक्ने भएको कारणले गर्दा यो बालकको नाम सर्वदमन भनेर कण्व ऋषिले राखिदिनु भएको थियो। अब यतातिर शकुन्तला र दुष्यन्तको जब बिछोड भयो, दुष्यन्त जब शकुन्तलालाई छोडेर उतातिर आफ्नो राज्यतिर जानुभयो, त्यसपछि शकुन्तलाले आज आउनु होला, भोलि आउनु होला भनेर पर्खँदा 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 दुष्यन्त आउनु नै भएन। दुष्यन्त नआउनु भएपछि यतातिर कण्व ऋषि के भन्नुहुन्छ भने, पुत्री राजकाज राज्यको काम गर्दै गर्दै गर्दाखेरिमा केही विलम्ब भयो होला, त्यसमा केही आपत्ति छैन, अब म तिमीलाई पठाउने काम गर्दछु भनेर आफ्ना सबै चाहिने आश्रमका केही व्यक्तिहरू, ऋषिहरू जो चाहिने अब निवारा भुज्यताम सन्ति निवारा पुष्यताम यदि रुचते, त्यहाँ चाहिँ के भनेदेखि त्यहाँ शकुन्तलाले पहिला भन्नुभएको थियो उसलाई चाहिँ नि दुष्यन्तलाई कि हे राजन भुज्यताम सन्ति निवारा पुष्यताम यदि रुचते, तपाईलाई यदि इच्छा लाग्छ भने यहाँ निवार, यहाँ चाहिँ के भने सामाको चामल, जङ्गली चामल जो नरोपिकन आउने त्यस्तो छ, यो लिन सक्नुहुन्छ भन्नुभएको थियो। यसको मतलब के भने त्यो आश्रममा त्यही निवारा चाहिँ सामाको चामल, रातो चामल यस्तो थियो, तिनै खाने ती ऋषिहरूलाई कण्व ऋषिले ल शकुन्तलालाई पुर्याइदिन जानु पर्यो भनेर आग्रह गर्नुभयो। अनि शकुन्तलालाई पनि अब त्यहाँबाट घरबाट बिदा गर्न लाग्यो। बिदा गर्ने बेलामा शकुन्तलालाई बिदा गर्ने बेलामा कण्व ऋषिले बडो राम्रो एउटा उपदेश दिनुभएको छ। त्यो उपदेशलाई चाहिँ नि महाकवि कालिदासले आफ्नो शब्दमा भन्नुभएको छ, शुश्रूषस्व गुरुन् कुरु प्रिय सखी वृत्तिं सपत्नी जने भर्तुर्विप्रकृता पिरुषणतया मास्म प्रतीपं गम भूयिष्ठं भव दक्षिणा परिजने भोगेषु नुत्सेकिनी यान्तिवं गृहिणी पदम युवतयो वामा कुलस्यादय। के भन्नुहुन्छ भनेदेखि, हे छोरी तिमी घर जाँदैछौ, घरमा गइसकेपछि तिमीले गर्ने के त भन्दाखेरिमा शुश्रूषस्व गुरुन् कुरु प्रिय सखी वृत्तिं सपत्नी जने भनेको गुरुजनहरू आफ्ना मान्यजनहरू प्रति सेवा शुश्रूषा गरौँ। अनि सपत्नी जने आफ्ना चाहिँ अब पतिका अरू पनि कोही रहेछन्, सौताहरू भनौँ न, सपत्नीहरू भने रहेछन् यदि भने उनीहरूसँग प्रिय साथीको जस्तो व्यवहार गर्नु। भर्तुर्विप्रकृता पिरुषणतया मास्म प्रतीपम गम, यदि पति केही कारण बसले चाहिँ नि कहिलेकाहीँ अलिकति क्रोधी रिसाएको अवस्थामा भए भने पनि त्यसमा चाहिँ नि प्रतिकूल व्यवहार कहिल्यै नगर्नु, असाध्यै प्रेमले रहनु।
अनि भर्तुर विप्रकृता पिरुषतया मास्म प्रतिपम गमम भूइष्ठम भव दक्षिणा परिजने भोगी सुनुत्सेकिनी। अनि सबै जो आफ्ना दरबारमा रहेका जति पनि छन् ती सबै प्रति अत्यन्त सद्भाव र मिठो बोली व्यवहार गर्नु र म त रानी हुँ नि, म त महारानी हुँ भन्ने यस्तो किसिमको भावना राखेर अरूलाई डोमिनेट गर्ने अथवा अरूलाई तल खसाल्ने ओर्ने त्यस्तो किसिमको काम कहिल्यै नगर्नु भनेर। यदि यो भन्दा बाहेक कोही भयो भनेदेखि ती छोरीहरू के हुनेछन् भन्दाखेरिमा आफ्नो बाबुआमाको कुल र उनीहरूको इज्जतलाई नाश गर्ने हुनेछन्। यस्तो प्रकारले चाहिँ तपाईको कण्व ऋषिले आशीर्वाद र चाहिँ त्यो उपदेशहरू दिनुभयो। त्यो उपदेशहरू सुनिसकेपछि त्यहाँनिरबाट शकुन्तला आफ्नो चाहिँ उसमा जानुभयो, दरबारमा जानुभयो। दरबारमा गएपछि त्यहाँनिर जुन आफ्नो परिचय दुष्यन्तलाई दिनुभएको थियो, दुष्यन्तले तिमी को हौ, कहाँबाट आयौ, किन आयौ, केही खानु छ भने खाऊ जाऊ, यो यताउति भनेर यस्तो प्रकारले भन्नुभयो। र शकुन्तलाले चाहिँ नि हे राजन, तपाईको छोरा यो, म तपाईकी पत्नी, म चाहिँ नि आजसम्म यसरी पतिव्रता भएर यसरी तपाईप्रति निष्ठा राखेर यसरी बसिरहेको छु, तपाईले आज यसो भन्नुहुन्छ भनेर त्यहाँ निकै बेर चाहिँ नि दुष्यन्त र शकुन्तलाको बीचमा संवाद भइरहेको छ। संवाद हुँदाखेरिमा दुष्यन्तले जुन कठोर वाक्यहरू बोल्नु भएको छ त्यो बेलामा शकुन्तलाले बडो संयमतापूर्वक धर्मका विविध कुराहरू राख्नु भएको छ। यो छोरा तपाईको छोरा वास्तवमा पति नै पुत्रको रूपमा आफै पत्नीबाट जन्मन्छ, तपाई जस्तो धर्म व्यक्तिले यस्तो कुरा बोल्नु ठिक होइन भनेर धेरै कुरा भन्नुभयो। त्यति भन्दा भन्दै पनि त्यहाँनिर दुष्यन्तले केही नभएपछि हे राजन, म तपाईमा यस्तो किसिमको कठोरता होला भन्ने मैले कहीँ सोचेको थिइनँ। साथसाथै तपाईले सोच्नु भएको थियो होला कि त्यो बेलामा जुन बेलामा आश्रममा तपाई आउनु भएको थियो अरू कसैले पनि देखेको छैन, केवल तपाई र म मात्रै थियौं भन्ठान्नु भएको थियो होला। त्यो बेलामा सबै अस्तित्व थियो, यहाँ हावा बहिरहेको थियो, यहाँ पर्वत त्यही थियो, यहाँको माटो यही थियो, यहाँको चाहिँ यो सबै अस्तित्व यही थियो, यी सबले देखिरहेका छन् भनेर। यति हुँदा हुँदै पनि तपाई मलाई चाहिँ नि अब ठुक्र्याउनुहुन्छ, यानी मलाई तिरस्कार गर्नुहुन्छ भनेदेखि तपाईको टाउको सिंस वृक्ष फलो यथा, सिम के त्यो फल झर्दाखेरिमा जसरी फुट्छ त्यसै गरी फुट्ने छ भनेर यस्तो प्रकारले त्यहाँनिर शकुन्तलामा पनि थोरै कठोरता आइरहेको छ। अब यो कुरालाई महाकवि कालिदासले शाकुन्तल नाटकमा, अभिज्ञान शाकुन्तल नाटकमा कसरी प्रस्तुत गर्नुभएको छ भनेदेखि उहाँले चाहिँ उहाँको कालिदासको नाटकका नायकहरू तपाईको धीरोदात्त नायक बनाउँछन्। कालिदासले धीरोदात्त नायक भने नायकमा कुनै प्रकारको दोष नहुनुपर्ने, त्यस्तो दोष नहुने निर्दोषी नायकलाई चाहिँ नि कालिदासले छानेका छन्। यहाँनिर शकुन्तला माथि यस्तो किसिमको चाहिँ नि त्यो कठोर व्यवहार गर्ने कारणले गर्दाखेरिमा यहाँनिर त्यो दुष्यन्तमा अलिकति दोष देखियो। त्यसैले कालिदासले यो कुरालाई के राख्नु भएको छ भनेदेखि जुन बेलामा दुष्यन्त शकुन्तलाबाट अलग हुन लाग्नु भएको थियो त्यो बेलामा चाहिँ नि शकुन्तलालाई उहाँले चाहिँ नि एउटा औँठी दिनुभएको थियो। त्यो औँठी चाहिँ के त भन्दाखेरिमा हराएको थियो। त्यो औँठी हराएको कारणले गर्दा अब चिन्नु नै छैन, त्यो हराउने भन्ने कुरा रह्यो। त्यसले गर्दाखेरिमा दुष्यन्तको दोष होइन, शकुन्तलाको दोष रह्यो, किनकि उनले त्यो हराउन नहुने थियो। एउटा कुरा। अर्को कुरो चाहिँ नि के भनेदेखि जुन बेलामा आश्रममा दुष्यन्त कोही नभएको बेलामा शकुन्तला दुष्यन्तलाई सम्झेर बसिरहेकी थिइन्। त्यो बेलामा कुनै ऋषि त्यहाँ भिक्षा लिनको लागि आउनुभयो, योगी। शकुन्तलाले त्यो योगीलाई आफ्नो सत्कार दिनुपर्ने कुराहरू गर्न नगरिकन चुप लागेर बसिरहिन् दुष्यन्तलाई सम्झेर। त ती योगीले के भने भन्दा जसको तिमीले चिन्तन गरिरहेको छौ त्यसले तिमीलाई भुलोस्, यस्तो प्रकारको श्राप चाहिँ नि शकुन्तलालाई परेको थियो। त्यो कारणले गर्दाखेरिमा दुष्यन्तले चाहिँ त्यहाँनिर बिर्सिएका थिए। यसकारणले दुष्यन्त निर्दोषी हुन् भनेर कालिदासले देखाउन चाहिँ यसरी खोज्नु भयो। तर कालिदासले वास्तवमा महाभारतको यही पृष्ठभूमिमा र यही भावभूमिमा चाहिँ नि आफ्नो रचना लेख्नु भएको छ। यो नाटक अभिज्ञान शाकुन्तल भनेर जुन भनिएको छ, जुन प्रसङ्ग महाभारतको छ, यो जर्मन कवि गेटेले यसलाई चाहिँ नि जर्मनी भाषामा अनुवाद गरिसकेपछि यसमा चाहिँ नि यति भव्यता र दिव्यता आयो रे कि यो प्रसङ्ग र यो कथा, यो नाटक तपाईको विश्व साहित्यमा यसको ठुलो महिमा र गरिमा बढेको छ भनिन्छ। अब यहाँनिर के भयो भन्नु होला भनेदेखि
दुष्यन्तले फेरि यो कालिदासले त दुष्यन्तलाई निर्दोष देखाउनको लागि यी कुराहरू राख्नुभयो। यथार्थमा दुष्यन्तले फेरि यो सबै कुरा जानी बुझिकन शकुन्तलालाई यसो गर्नुभएको थियो भन्ने किसिमको कुरा चाहिँ यहाँ आउँछ। दुष्यन्तले आफैले भन्नुभएको छ के भनेदेखि जब शकुन्तलाले दुष्यन्तमाथि रिसाएर तपाईले आज ममाथि यति चाहिँ निर्दयी भएर कुराकानी गर्नुहुन्छ, आफ्नो पुत्रलाई तपाईँ चाहिँ वास्ता गर्नुहुन्न भने र यी सम्पूर्ण कुरा हुँदाहुँदै पनि तपाईँ नथाहा पाए जस्तो गर्नुहुन्छ भने तपाईँको टाउको चाहिँ यसरी फुट्नेछ भनेर यसरी जब शकुन्तलाले अलिकति कठोर हुनुभयो त त्यो बेलामा आकाशवाणी भयो र हे दुष्यन्त यो तिम्रै छोरा हो, यो राम शकुन्तला निर्दोष छिन् आदि कुरा जब आयो त्यसपछि राजा दुष्यन्त खुसी हुनुभयो कि हे शकुन्तला मैले पहिला नै तिमीलाई स्वीकार गरेर राखेको भए यो जुन मेरो छोरा थियो उसलाई राजा हुनेमा पनि यहाँ जनताहरूले चाहिँ शंका गर्ने थिए, अनि मैले पहिले नै तिमीलाई चाहिँ नि स्वीकार गरेको भएदेखि यो मलाई म प्रति मानिसहरूले यो कस्तो कामुक रहेछ भन्ने हिसाबले मलाई म प्रति अलिकति नराम्रो दृष्टि जाने थियो। त्यसकारण यो लोकलाई देखाउनको लागि र योबाट सबै प्रमाणित हुनको लागि हे कल्याणी मैले त्यो भनेको हुँ भनेर यस्तो प्रकारले दुष्यन्तले शकुन्तलालाई सम्झाउनु भयो र त्यहाँनिर राख्नुभयो। अनि अब त्यसपछि भरतलाई नै अब राज्याभिषेक त्यहाँनिर युवराज घोषित गरियो, राज्याभिषेक दियो र भरतलाई राजा बनाउनु भयो र आफू आनन्दसँग रहनुभयो दुष्यन्त र शकुन्तलालाई लिएर उहाँ वनमा जानुभयो। हे राजन, अब यो त वैशम्पायनजीले जनमेजयलाई बताउँदै हुनुहुन्छ नि त। हे राजन, मैले चाहिँ नि तपाईलाई चाहिँ बताएँ कि अब तिनै भरतको वंशमा तपाईको चाहिँ तिनै भरतको वंशमा चाहिँ तपाईँ आउनु भएको कारणले गर्दा त्यो यो प्रतापी वंशमा भरत नै चाहिँ एउटा प्रमुख त्यस्तो व्यक्तित्व हुनुभयो दुष्यन्त पछि। त भरतकै कारणले गर्दाखेरिमा आज तपाईहरू चाहिँ नि भारत भनिनुहुन्छ र भरतका वंशज हुनुहुन्छ भनेर यसरी वैशम्पायनजीले बताउँदै गर्दाखेरिमा अब मलाई त्यसैदेखि यो जुन अघि नै भन्नुभयो पौरवाणाम वंश करो दुष्यन्त नाम वीर्यवान, पौरवाण यानी पुरु वंशमा चाहिँ नि दुष्यन्त अनि दुष्यन्त पछि भरत। अब मलाई यो पौरव यानी पुरु वंश, यो पुरु वंशको बारेमा मलाई बताइदिनुहोस् भनेर जब चाहिँ नि जनमेजयले वैशम्पायनजीलाई भन्नुभयो त्यसपछि अब महाभारतको यो जुन यादव यदुवंश पुरु वंश कुरु वंश जुन छ यसको श्रृङ्खला अगाडि बढ्यो। सबैभन्दा पहिला भन्नुभयो, सबैभन्दा पहिला हे राजन, सबैभन्दा पहिला भगवान विष्णु, विष्णुको नाभि कमलमा ब्रह्माजी, ब्रह्माजीबाट अत्रि, अत्रिबाट चन्द्रमा बताउँदै हुनुहुन्छ वंश, चन्द्रमाबाट बुध, बुध ऐलस्य चूर्वशी गर्भात् षडासन्नात्मज निप, तपाईको चन्द्रमाबाट बुध, बुधबाट चाहिँ नि को त भन्दाखेरिमा इला, इला बुध र इलाबाट चाहिँ नि कुतुन्दा पुरुरवा, अनि तिनै पुरुरवाका चाहिँ नि पुत्र के त भने पुरुरवालाई पनि के भन्यो भने ऐल भनी भन्यो। ऐलस्य त पुरुरवा र उर्वशीबाट चाहिँ नि को जन्मियो त भन्नु होला भनेदेखि 6 जना छोराहरू जन्मिए। आयु श्रुतायु सत्यायु जयुथ विजयुरय, आयु श्रुतायु सत्यायु विजय जय रय यी गरेका 6 वटा पुत्रहरू भए। तिनै मध्येमा आयुका पुत्र भए नहुस, नहुसका पुत्र भए ययाति, अनि तिनै ययातिको चाहिँ नि तपाईको के त भनेदेखि वंशमा दुईटा मतलब ययातिबाट महाराज ययातिबाट शुक्राचार्य, शुक्रा देवगुरु मतलब दैत्य गुरु शुक्राचार्य की पुत्री देवयानीबाट यदु र तुर्वशी जन्मनु भयो। अनि उहाँ ययातिकै चाहिँ नि अर्को वृषपर्वाकी छोरी शर्मिष्ठाबाट अनु, द्रुही र पुरु जन्मनु भयो। यहीबाट तपाईहरूको वंश भयो भनेपछि फेरि त्यहाँनिर शंका भयो कि ययाति महाराज आफैमा राजा क्षत्रिय हुनुहुन्थ्यो, शुक्राचार्य की कन्या देवयानीसँग कसरी विवाह हुनु पुग्यो? शुक्राचार्य ब्राह्मणको छोरी हुनुहुन्थ्यो, शुक्राचार्य ब्राह्मण हुनुहुन्थ्यो, देवगुरु दैत्य गुरु, उहाँकी छोरी देवयानी ब्राह्मणकी छोरी ब्राह्मण पुत्री हुनुहुन्थ्यो, ययाति महाराज राजा क्षत्रिय हुनुहुन्थ्यो। फेरि उहाँहरूको चाहिँ नि यो विवाह कसरी भएर चाहिँ नि तपाईको यदु तुर्वसु
अनि अनु द्रुयुपुरु आदि भाइ भनेर यस्तो प्रकारले त्यो वंशको बारेमा जब सोध्न थाल्नुभयो त्यसपछि अब कुरा आयो। अब महाभारतको अगाडि अगाडि कुरा आउँदै जाँदाखेरिमा देवता र दानवहरूको त संघर्षको बारेमा हामीहरूले बुझिरहेका छौँ। पटक पटक देवासुर संग्राम भइरहेको छ। त्यो भएपछि दानवहरूका गुरु शुक्राचार्य सञ्जीवनी विद्याबाट पोख्त हुनुहुन्थ्यो। उहाँ चाहिँ अब देवासुर संग्राम भएको बेलामा दानवहरू मर्दाखेरिमा आफ्नो सञ्जीवनी विद्या प्रयोग गर्नुहुन्थ्यो र दानवहरूलाई बचाइदिनुहुन्थ्यो। तर देवगुरु बृहस्पतिमा चाहिँ त्यो क्षमता नभएको कारणले देवगुरु बृहस्पतिसँग सबै देवताहरूले सल्लाह गरेर बृहस्पतिका पुत्र कच, महाभारतमा रहेका एउटा हामीले सुनेका पनि हुन सक्छौँ, नसुनेका पनि हुन सक्छौँ, अनि अरू प्रसङ्गमा आएको पनि हुन सक्छ, नआएको पनि हुन सक्छ। म हजुरहरूलाई निवेदन गर्दैछु, बृहस्पतिका पुत्र कचलाई सबै देवताहरूले सल्लाह गरेर हे गुरुपुत्र, हजुर शुक्राचार्यकोमा गएर सञ्जीवनी विद्या पढेर आउनुहोस् भनेर हराए। त्यसपछि देवगुरु बृहस्पति पुत्र कच शुक्राचार्यकोमा जानुभयो। शुक्राचार्यकोमा गएर उहाँले शुक्राचार्यलाई वन्दन प्रणाम गर्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यहाँनिर कचले बडो भव्यसँग चाहिँ नि वन्दना गर्नुभयो र म हजुरसँग बस्न चाहन्छु, हजुर मलाई शिष्य स्वीकार गर्नुहोस् भन्नुभयो। अब शुक्राचार्यले पनि बडो प्रेमले कचलाई आफ्नो आश्रममा राख्नुभयो र 10,000 वर्षसम्म उहाँ चाहिँ त्यो कचले सेवा गर्नुभयो। कचले चाहिँ अब गुरुको आश्रममा बस्नुहुन्थ्यो। खास गरिकन महाभारतमा जुनसुकै प्रसङ्गमा पनि जहाँ पनि आउने चिज भनेको के भनेदेखि तपाईँको गाईको प्रसङ्ग। गाईलाई कहीँ पनि छोडिएको छैन। तपाईँको जुनसुकै आश्रममा पनि गाईको महत्त्व देखाइएको छ। यहाँनिर कचले गौशालामा नै सेवा गर्नुहुन्थ्यो र गाईलाई लिएर सधैँभरि चराउन जानुहुन्थ्यो। अनि दानवहरू सबैले यो कुरा बुझे कि शुक्राचार्यसँग कच अब सञ्जीवनी विद्या सिक्दैछन् र हाम्रो चाहिँ नि अब शत्रुहरूमा फेरि शक्ति बढ्ने छ भनेर कचको चाहिँ हत्या गर्ने षड्यन्त्र गर्न थाले। र एक दिन त कचलाई दैत्यहरू सबै मिलेर समातेर मारेर त्यो विभिन्न जनावरहरूलाई खुवाइदिएछन्। बेलुका सबै गाईहरू बाछाहरू चाहिँ नि अब आफ्नै आश्रममा चाहिँ त्यतिकै गए, कच आइपुगेनन्। त्यसपछि दैत्य गुरु शुक्राचार्यकी पुत्री देवयानीले होइन पिताजी कच किन आएनन् भनेर हेर्दाखेरिमा त विचार गर्दै जाँदा ओहो कचलाई त मारेर सब खुवाइदिएछन् भनेपछि हे पिताजी म त कच बिना बाँच्न सक्दिनँ, कचलाई चाहिँ बचाउनु पर्यो भनेर देवयानीले प्रार्थना गरिन् आफ्ना पिताजीलाई। त्यसपछि शुक्राचार्यले पनि सञ्जीवनी विद्याको मन्त्र प्रयोग गरेर कचलाई चाहिँ नि मन्त्र प्रयोग गर्नुभयो। जहाँ जुन अंशबाट चाहिँ त्यो मासु जहाँ पुगेको थियो सब एकत्रित भएर कच बाँचेर आउनुभयो। कच बाँचेर आउनुभयो, सबैजना खुसी भए र अब दैत्यहरूबाट बडो होसियार हुनुपर्छ है भन्ने किसिमको शिक्षा दिनुभयो शुक्राचार्यले। फेरि काम त अब दिन प्रतिदिन हुँदै नै गयो। अर्को दिन त के भयो त भन्नु होला भनेदेखि कचलाई फेरि मारेर फेरि त्यसै गरेर चाहिँ गर्दा अब त के गर्ने त भन्दाखेरिमा शुक्राचार्यज्यूलाई नै कचको मासु बनाएर खरानी बनाएर के बनाएर शुक्राचार्यज्यूले जुन पिउने गरेको जुन मदिरा थियो, शुक्राचार्यजी त्यो बेलासम्म मदिरा पिउनुहुन्थ्यो, त त्यो मदिराको चाहिँ नि के त भनेदेखि पिलाउने काम त्यहाँनिर गरियो। अब धेरै समय भइसक्दाखेरिमा पनि अब त्यहाँ कच नआउँदाखेरि साह्रै नै चाहिँ नि दुःख भयो, दुःख लाग्यो र अनि कहाँ गए त कच भनेर सोच्दै जाँदाखेरिमा त आफैलाई चाहिँ त्यो उसमा के भने खुवाएर आफ्नै पेटमा पो कच पुगिसकेका रहेछन्। त्यो भएपछि तपाईँको शुक्राचार्यले भन्नुभयो छोरीलाई हे पिताजी अब के गर्ने त, उनलाई त बचाउनु पर्छ भनेपछि उहाँले चाहिँ नि ल ठिक छ, म अब मन्त्र पहिला नम्बर म बचाउँछु, त्यसपछि आफ्नो सञ्जीवनी विद्या म कचलाई दिन्छु, अनि कचले मेरो पेट
चिरेर उनी बाहिर निस्कने छन् अनि त्यतिखेर म मरेको हुनेछु, उनले आफ्नो चाहिने मन्त्रले फेरि मलाई बचाउने छन्, यस्तो गर्ने। शुक्राचार्यजीले यस्तो प्रकारको नियम बनाएर तपाईको कचलाई बचाउनु भयो र एउटा असाध्यै महत्त्वपूर्ण घोषणा गर्नुभएको छ शुक्राचार्यजीले महाभारतमा। त तपाईको त्यो घोषणा के हो भन्नु होला भनेदेखि म यहाँ पढेर सुनाउँछु। मया चैतां विप्रधर्मुक्ति सीमां मर्यादां वै स्थापितां सर्वलोके सन्तु विप्रा शुशृण्वन्तु गुरुणां देवालुकाश्चुपशृण्वन्तु सर्वे। भन्नुभयो के भन्नु होला भनेदेखि मया चैतां विप्रधर्मुक्ति सीमां मर्यादां वै स्थापितां सर्वलोके। के भन्नु भने म एउटा यो सबै लोकमा एउटा मर्यादा घोषणा गर्दछु। अब उपरान्त कुनै पनि ब्राह्मणहरूले यदि मदिरा पान गरे भने ती धर्मबाट नष्ट हुनेछन्। अब उपरान्त कुनै पनि ब्राह्मणले र असल क्षत्रियले ब्राह्मण क्षत्रियले मदिरा पान गर्नु हुँदैन। अब कसैले मदिरा पान गर्यो भने त्यो धर्मबाट विलुप्त हुनेछ। महाभारतको तपाईको सम्भव पर्वमा यहाँनिर मतलब ब्राह्मणहरूले किन रक्सी खानु हुँदैन भन्ने किसिमको कुरा, ब्राह्मण क्षेत्रीयहरूले रक्सी किन खानु हुँदैन भन्ने किसिमको कुरामा चाहिँ नि शुक्राचार्यले महाभारतमा एउटा मर्यादा राखिदिनु भएको रहेछ। त्यही मर्यादालाई हामीले पालना गरेर हामीहरू त्यसको चाहिँ नि अनुसरण गर्दै रहनुपर्छ भन्ने किसिमको कुरा चाहिँ नि यहाँनिर राख्यो। अब शुक्राचार्यले त्यो मर्यादा राखिदिनु भयो र आफ्नो मन्त्र समेत कचलाई चाहिँ नि भित्र आफ्नो पेटमा बताइदिनु भयो। त्यसपछि ल बाबु तिमी बाहिर आऊ मलाई बचाऊ है भन्नुभयो। कच बाहिर आए। कच बाहिर आएपछि तपाईको शुक्राचार्य बित्नु भयो। त अनि कचले फेरि आफ्नो त्यो मन्त्र प्रयोग गरेर शुक्राचार्यलाई बचाइदिनु भयो। अब दुवैजना गुरु शिष्य दुवैजना सकुशल हुनुभयो। अब मन्त्र पाउनको लागि कच त्यहाँ शुक्राचार्यको आश्रममा जानुभएको थियो। मन्त्र पाइसकेपछि अब गुरुदेव मलाई आज्ञा दिनुहोस् म बिदा हुँ भनेर कचले चाहिँ जब चाहिँ भन्नुभएको थियो शुक्राचार्य ल सकुशल भनेर शुभ आशीर्वाद दिनुभयो र बिदा गर्न लाग्नुभयो। त त्यति नै बेला देवयानीले कचलाई प्रस्ताव राखिन्। शुक्रपुत्री देवयानीले कचलाई के भनिन् भन्दाखेरिमा म तिमीलाई प्रेम गर्छु, तिमी मलाई विवाह गर, म तिमीलाई चाहन्छु भनेर यस्तो प्रकारले कच देवयानीले त्यो भनेपछि कचले के भन्नुभयो त भनेदेखि हे गुरुपुत्री मैले तपाईलाई केवल बहिनीकै रूपमा मात्रै हेरेको छु, म तपाईलाई विवाह गर्न सक्दिन पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा अहिले भर्खरै मात्रै पनि म तपाईको पिताकै पेटबाट आएको हुँ। यस कारणले गर्दाखेरिमा पनि हाम्रो चाहिने सम्बन्ध हुनै सक्दैन। कति धर्मनिष्ठा एउटा मर्यादा एउटा चाहिँ हाम्रो शास्त्रले कति कुरा सिकाएको छ। यस्ता कुरालाई चाहिँ हामीले फेरि त्यति ख्याल गरिरहेका हुँदैनौँ। अब शकुन्तला र दुष्यन्तको यस्तो प्रकारले चाहिँ विवाह भएको थियो भन्ने किसिमको कुरा इत्यादिमा चाहिँ नि लिन सकिन्छ। त कचले त्यति प्रेमपूर्वक चाहिँ हामी दाजु बहिनी भयौं, हामी एउटै बाबुबाट जन्मिएको अवस्थामा रह्यौं भनेर भन्नुभयो। देवयानीमा चाहिँ एउटा चाहिँ के भने अब अनृतम सासम माया मूर्खत्वम अतिलोभिता निर्दयत्वम है यस्तो यो चाहिँ नि के स्त्रीणाम दोषा स्वभावजा मतलब अनृतम सासम माया मूर्खत्वम अतिलोभिता निर्दयत्वम चाहिँ स्त्रीणाम दोषा स्वभावजा भनेर यहाँनिर नीतिशास्त्रमा यो चाहिँ रावणले भनेका थिए के। यो चाहिँ रावणले भनेका थिए मन्दोदरीलाई चाहिँ गाली गर्ने सन्दर्भमा। त स्त्रीहरूका यी दोषहरू हुन्छन् भनेर रावणले चाहिँ रामायणमा त्यो कुरा उल्लेख गरेका थिए यो के भने देवी भागवतमा। त यहाँ देवयानीले कचलाई बिना कसुर तिमीले प्राप्त गरेको सञ्जीवनी विद्याले केही काम गर्ने छैन भनेर श्राप दिए। त्यतिकै न्युमा अब कचले विवाह गर्नलाई अस्वीकार गरे, हामी दाजु बहिनी हौं भनेर भन्देको र त्यसरी चाहिँ भन्दाखेरिमा कचलाई चाहिँ नि अनाहकमा चाहिँ नि देवयानीले श्राप दिइन्। हे सुभगे तिमीले चाहिँ नि यसरी मलाई बिना कसुर श्राप दियौ, तिम्रो हेर कुनै पनि ब्राह्मण कुमारसँग तिम्रो विवाह हुने छैन। कचले अब तत्कालै श्राप के दिनुभयो त भनेदेखि तिम्रो कुनै ब्राह्मण कुमारसँग विवाह हुने छैन,
तर तिमीले मलाई जो श्राप दियौ मलाई त दियौ ठिक छ, तर म यो चाहिँ नि मन्त्र लगेर कुनै देवताहरूलाई दिनेछु, देवताहरूले प्रयोग गर्नेछन् अनि उनीहरूले प्रयोग गरे त भइहाल्छ भनेर कच त्यहाँबाट बिदा हुनुभयो। अब कचको श्राप परेको कारणले गर्दाखेरिमा देवयानीले अब ब्राह्मण कुमारसँग विवाह नभइकन उनको क्षत्रिय कुमारसँग नै विवाह हुने भयो भन्ने किसिमको कुरा यहाँनिर राखियो र यो कुराको संकेत गर्नुभयो। अब विवाह चाहिँ नि ययाति महाराजसँग कसरी भयो त भन्दाखेरिमा एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संख्यानाम हैन, सखी सहस्र संख्यानाम सखी सहस्र संयुक्ता गुरुपुत्र्या च भामिनी एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता गुरुपुत्र्या च भामिनी भनेको एक दिनको कुरा हो। हजारौं सखी साथीहरूको साथमा वृषपर्वा नाम गरेका दानवकी छोरी शर्मिष्ठा चाहिँ के भने शर्मिष्ठा र गुरुपुत्री ती देवयानी सँगसँगै चाहिँ अब नुहाउने काम गरिरहेका थिए, नुहाइरहेका थिए। वस्त्र राखेर उनीहरू स्नान गरे अनि त्यसपछि वस्त्र पहिरिने बेलामा एकले अर्कोको चाहिँ त्यो वस्त्र पहिरिए, लगाइन्। भनेको ल देवयानीले लगाउनु पर्ने देवयानीको वस्त्र शर्मिष्ठाले लगाइदिन्छन्। अनि शर्मिष्ठालाई देवयानीले के भनिन् भन्दाखेरिमा तिमी यस्तो चाहिँ नि दानवहरू मेरो चाहिँ लुगा लगाउने आदि इत्यादि भनेर उनलाई चाहिँ अलिकति अवहेलना गरिन् उसले चाहिँ नि देवयानीले। हामीले एउटा यहाँबाट के बुझिन्छ भने वास्तवमा वस्त्रको कुरा छ, त्यो वस्त्र कसैले पनि पहिरेको वस्त्र सम्भव भएसम्म लगाउनु हुँदैन भन्ने किसिमको चाहिँ नि यो एउटा विचार यहाँनिर दिएको छ। आफ्नो वस्त्र सम्भव भएसम्म अरूको धुने ठाउँमा पनि दिनु हुँदैन, किनकि त्यो धुँदाखेरिमा पनि अर्कोको वस्त्र मिसाएर चाहिँ धुँदाखेरिमा त्यो पानी त आएको हुन्छ र त्यसमा मिलेको हुन्छ, त्यसले गर्दा त्यसमा जुन हुनुपर्ने ऊर्जा कता कता चाहिँ नि अब खराब मान्छेहरूको चाहिँ वस्त्रको चाहिँ जोडिएर त्यसमा धुँदाखेरिमा त्यो आयो भने आफूलाई पनि त्यो आउने सम्भावना हुन्छ। त्यसैले वस्त्र धुन दिने ठाउँ, आइरन लगाउन दिने ठाउँ आदि इत्यादि पनि सम्भव भएसम्म आफैले गर्नुपर्छ भन्ने किसिमको कुरा महाभारतको एष धर्म सनातन, यो हाम्रो सनातन धर्म हो भन्ने किसिमको कुरा हाम्रो यहाँ महाभारतमा पाइन्छ। त गुरुपुत्री र शर्मिष्ठाको बिचमा यहाँ कलह भयो। त्यो कलह हुँदाखेरिमा उसले त्यो शर्मिष्ठाले एउटा नदी मतलब कुवामा चाहिँ नि उनलाई धकेलिदिएकी छन्। कुवामा धकेलिदिएर उनी चाहिँ त्यो पानी नभएको कुवा रहेछ, तल चाहिँ नि उनी परिन्। देवयानी आउन सकिनन्। आउन नसक्दै गरेर त्यसरी बसिरहेको बेलामा ययाति महाराज घुम्दै घुम्दै आउनुभयो। त्यहाँ देख्नुभयो र उहाँले चाहिँ नि हात समातेर तान्नुभयो। अनि उहाँले त्यो हात समातेर तान्नुभयो। त्यो दिन त त्यतिकै रह्यो। अब देवयानीले गएर आफ्नो पिता शुक्राचार्यलाई गएर अब उपरान्त ती वृषप्रभाको दरबारमा पुरोहित्याई गर्ने काम आदि नगर्नु हुन भनेर उनले चाहिँ नि त्यहाँनिर भनिन्। अब आफ्नी छोरीले जे भन्थिन् त्यो कुरा शुक्राचार्य मान्नुहुन्थ्यो। असाध्यै प्रिय आफ्नी छोरीको लागि उहाँले जे भने पनि कहिल्यै पनि नकार्नु भएन, किनभने कचलाई पटक पटक मार्दाखेरिमा पनि त्यही छोरीको आग्रहले बचाइरहनु भएको थियो। अब उतातिर म रिसाइरहन्छु, हजुरले चाहिँ त्यो उसको वृषप्रभाको दरबारमा यदि पुरोहित्याई गर्ने हो र त्यहाँ काम गरिरहने हो भनेदेखि भन्दाखेरिमा ल ठिक छ म गर्दिनँ भनेर चाहिँ नि त्यहाँनिर भनिदिनु भएको छ। अनि वृषप्रभाले आफ्नो अब गुरुले चाहिँ नि आफूलाई छोडिदिने बित्तिकै अब गुरु पुरोहितले छोडिदिने बित्तिकै मान्छे वास्तवमा बिग्रन्छ र त्यहाँ धेरै कुराहरू नष्ट हुन्छन् भन्ने किसिमको कुरा शास्त्रमा उल्लेख गरिएको छ। तपाईको सम्वरण राजाले पनि त्यसैको लागि चाहिँ नि वशिष्ठलाई कसरी गुरु बनाउनु भएको थियो भन्ने किसिमको कुरा महाभारतमा धेरै प्रसङ्गहरू त्यो आउँदैछन्। त जे होस् गुरु पुरोहितलाई सम्मान गर्नुपर्छ र उनीहरूलाई स्थान दिइरहनु पर्छ भन्ने किसिमको कुरालाई वृषप्रभाले बुझेका छन् र उनले धेरै अनुनय विनय गर्दाखेरिमा ल मेरो छोरीलाई त्यसबेदेखि बुझाउनु सम्झाउनु उनले भन्छन् भने म आउँछु भनेर शुक्राचार्यले भन्दाखेरिमा वृषप्रभाले गएर देवयानीलाई गएर हिन पुत्री
के भन्नुहुन्छ, के गर्नुपर्छ, सबै भन्नुहोस्, जे भन्नुहुन्छ त्यो मान्छु भनेर यसरी भनेपछि देवयानीले के भन्छन् भन्दाखेरिमा यी शर्मिष्ठा जुन तिम्री छोरी छन् यी मेरो दासी हुन परोस्, दासी हुन्छन् भने ठिक छ, म विवाह भएर गएपछि पनि यिनी मेरो दासीको रूपमा जानुपर्छ भनेर यस्तो प्रकारले शर्त राखिन् देवयानीले। त्यो भएपछि वृषप्रभाले पनि अब त्यो कुरा छोरीलाई भने अब आफ्नो पिताको कुलको रक्षाको लागि, दानवहरू सबैको संरक्षणको लागि मैले त्यति गर्दिँदा हुन्छ भने ठिक छ भनेर शर्मिष्ठाले पनि त्यसमा चाहिँ नि स्वीकृति दिएकी छन् र आफू दासी बन्न तयारी भएकी छन्। अब अर्कोतर्फ उनलाई त देवयानीलाई त ब्राह्मणको छोरासँग, ब्राह्मण कुमारसँग विवाह नहुने श्राप त कसले दिनुभएको छ, त्यसैले उनले चाहिँ अब ययाति महाराजलाई नै चाहिँ के त भन्दा विवाहको प्रस्ताव राखिन्। ययातिले पनि अब पहिला त ययाति डराउनु भयो, किनकि अब शुक्राचार्यकी छोरी, शुक्राचार्यले चाहिँ नि अब चाहनुभयो भने त जे पनि गरिदिन सक्नुहुन्छ, त्यसकारण म त उहाँले हुन्छ भन्ने भए मात्रै भन्दाखेरिमा उहाँले हुन्छ भन्नुभयो भने त गर्छु भनेर यस्तो प्रकारले कुरा राख्यो र देवयानीको र ययाति महाराजको विवाह भयो। ययाति महाराजको विवाह भइसकेपछि शर्मिष्ठा त दासीको रूपमा जानुभयो। अब यदुम च तुर्वसुम चैव देवयानी व्यजायत अनुम द्रुयुम च पुरुम च शर्मिष्ठा वार्ष पर्वणि। वृषपर्वाकी छोरी शर्मिष्ठाबाट अनु, द्रुय र पुरु जन्मनु भयो अनि यदु र तुर्वसु चाहिँ नि देवयानीबाट जन्मनु भयो। हे राजन, यहाँ त वैशम्पायनजी भन्दै हुनुहुन्छ नि त जनमेजयलाई, यो कुरा रोमहर्षण पुत्र उग्रश्रवाले सौन आदिका ऋषिहरूलाई बताउँदै हुनुहुन्छ यो कुरा। त जे होस्, यहाँनिर यदुम च तुर्वसुम चैव देवयानी व्यजायत, देवयानीबाट यदु र तुर्वसुहरू जन्मनु भयो अनि त्यो यदुका वंशमा गएर यादव भगवान कृष्णको वंश चल्यो अनि अनुम द्रुयुम च पुरुम च शर्मिष्ठा वार्ष पर्वणि, अनु, द्रुय र पुरु चाहिँ नि शर्मिष्ठाबाट जन्मनु भयो। अनि अब दासीको रूपमा जानुभएको थियो, उनलाई शुक्राचार्यलाई के देवयानीलाई थाहा नभइकन पनि यतापट्टि शर्मिष्ठाबाट जन्मिएका छन्। त यो कुरा अब इतिहास अलिकति अगाडि बढ्दै गएछ। यसरी यदुबाट यादवको वंश र पुरुबाट कौरवको वंश, त्यही पुरु वंशमा चाहिँ नि राजा कुरु हुनुभयो, सम्वरण हुनुभयो होइन, त्यसैबाट चाहिँ नि कौरवहरू भए। भने हामीले पाण्डव र कौरव जो भन्छौँ, वास्तवमा पाण्डव पनि कौरवहरू नै हुन् कि पुरुको वंशमा आएको। त बुझ्नको लागि र सजिलोको लागि मात्रै हामीले पाण्डव भनेका 5 जना, कौरव भनेका यतातिर भनेर धृतराष्ट्र पुत्रहरूलाई कौरव, पाण्डुका पुत्रहरूलाई पाण्डव भनिन्। यथार्थमा त धृतराष्ट्र र पाण्डु त दाजुभाइ हुन्, यी त कुरुकै वंशमा भएका, यिनीहरू पनि कौरव त हुन् नि। त यति बेलासम्म त हे राजन, यसरी चाहिँ नि यो पुरु वंशको बारेमा मैले तपाईलाई बताएँ भनेर जनमेजयलाई वैशम्पायनजीले बताउनु भयो। महाभारतको कथा अब त विशाल छ। जे होस्, अब आज अलिकति यति बेलासम्ममा हामीले एउटा अलिकति लाइन लिइरहेका छौँ। प्रेमपूर्वक हजुरहरू सबैले सुनिदिनु भयो, सबैप्रति आभार प्रकट गर्दछु र आजलाई यति नै राखौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। जय होस् प्रभु। उपस्थित सबै सज्जनवृन्द महानुभावहरू प्रणाम। हजुरले झन् एकदम मिठो विन्यास गरिदिनु भयो। अब नरोत्तम गुरुले महाभारतको विषयमा यति मिठो हो, यति मिठोसँग यति सरल तरिकाले श्रवण गर्न बडो भाग्यले पाइन्छ। उहाँले जुन गर्नुभएको छ त्यो अद्वितीय छ, त्यस्तो लाग्यो। त्यही क्रममा प्रश्न त सोध्नु नै, अब धेरै प्रश्न त समाधान हुँदै आउँछन्। यो महाभारतको ग्रन्थ नै यस्तै छ कि प्रश्नको समाधान आउँदै हुँदै आउँछन्, सोध्नु केही थिएन, थप्नु पनि खासै उहाँले त्यो भनिरहेको कुरा थप्नु पनि केही थिएन। तैपनि यसो एकछिन चट्नी जस्तो बनाऊँ भनेर मात्रै मैले धिष्टता गरेको हो। त्यसमा अन्यथा नलिन पर्दा अहिले उहाँले कति मिठो एउटा इच्छा भन्नुभयो भन्दाखेरि स्वागत। जब दुष्यन्त महाराज शकुन्तला जुन त्यो कण्व ऋषिको चाहिँ आश्रममा पुग्नुभयो, तब अतिथि सत्कार गरी जुन हुन्छ हाम्रो हिन्दू सनातन संस्कृतिभित्र त्यो कुराको चाहिँ उहाँले मिठोसँग छोटो तरिकाले भनिहाल्नुभयो। त्यही कुरालाई कवि शिरोमणि लेखनाथ पौडेलले चाहिँ भन्नुभएको छ, म त्यो भनिहाल्छु। पाल्नु भो आइ बस्नुहोस् भनी अहो गुन्द्री पानी र आदर। त्यो बेलामा गुन्द्री पानी दिने चलन थियो। अहिलेको चाहिँ अब सफा अनेक कुरा हुन्छन्, जे छन् त्यही दिने हो।
पाल्नु भो आइबस्नुहोस् भनी अहो गुन्द्री पानी र आदर हुन्नन् अतिथिका निम्ति कम्ती सज्जनका घर आऊ मार थकाइलौ बस अहो धेरै पछि भेट भो दुब्लायौ किनके चाहाल घरको आयौ बडो बेस भो भन्नै पर्छ गृहस्थीले घर विषय आए पनि दुर्जन यही हो धर्म ऋषि प्रणीत सजिलो स्वर्गै दिने पावन। यसैलाई नै सनातन धर्म। यसरी हामीले सेवा गर्ने कुरा एउटा हो। अर्को कुरो त्यही प्रसङ्गमा उहाँ दुष्यन्त महाराजले अहिलेको जुन यो त्यो गान्धर्व विवाह जुन अहिलेको लभ म्यारेज त्यस्तै किसिमको चाहिँ आश्रममा भयो। अहिलेका मान्छेले जतिसुकै सिंगारीको भनौँ त्यसमा शब्दको चाहिँ नै ठिक मिल्दैन। तर त्यहाँ दुष्यन्त महाराजले चाहिँ गरेको एक श्लोक म बताउँछु। त्यो कस्तो किसिमको चाहिँ छ एउटा भन्दाखेरि, हे प्राण प्यारी, तिमीलाई गर्मी पो भयो कि? अब यहाँ पंखा छैन, दरबारको सुख सैल पनि केही छैन, तिमी जङ्गलमा बसेकी छौ, म के कमलका पात ल्याएर तिमीलाई हम्केर शीतल बनाइदिन्छु। अनि जङ्गलमा ऋषि आश्रममा जुत्ता लाएर बस्ने चलन त छैन, तिम्रा पाउमा कतै चाहिँ काँडा पत्थरहरूले चाहिँ बिजाइहालन्, ती पाउलाई मैले आफ्नो काखमा राखेर चाहिँ दबाइदिउँ कि दापिदिउँ कि? अनि हे नारी, तिम्रा जङ्गलमा अनेक किसिमका दरबारी केश विन्यास त गर्ने मान्छे पनि छैनन्, आफूले पनि त गर्न त्यति भ्याइँदैन होला, तिम्रा केश विन्यास म आफै गरिदिउँ कि भन्नुहुन्छ। फेरि त्यसै गरी तिमीलाई दाउराको ल्याउनै पर्यो, फुल पनि टिप्नै पर्यो, अक्षता पनि खेलाउनै पर्यो, ढाड कति दुख्यो होला, मेरो पिठ्यौमा चाहिँ आएर आडेस लाएर एकछिन बसेर तिम्रो ढाड एकछिन सोझ्याउ न भन्नुहुन्छ। त्यसलाई शम्भुप्रसाद ढुङ्गेलको भाषामा म भन्छु, गर्मी भो कि महाको नरम कमलका पातले प्राण प्यारी, दापु कि काखा माथि धरिकन अवता पाऊ तिम्रो समारी, बाँधु कि प्रेम राखी अलिकसर अघि खजमजिएछ केश, केही विश्रामलाई लिन अब त प्रिय लाग मेरो अडेस। कति मिठो त्यो प्रसङ्ग छ। त्यस्तै प्रकारले म एउटा अर्को पनि भन्छु। छोरीलाई जब विदाई गर्न आउनुभयो कण्व ऋषिले, जङ्गलमा बस्ने एक सन्तले अब यसरी चाहिँ छोरी विदाई गर्दाखेरि उहाँले भनेको एउटा श्लोक, त्यो पनि शम्भुप्रसाद ढुङ्गेलको भाषामा, जान्छिन् आज शकुन्तला घर बनी उठ्थो छ चिन्ता ती, प्रीतिको मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति, हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। हामी जस्ता वनमा बसेका यस्ताले त छोरी विदाई गर्दाखेरि आज हामी यस्ता संसार केही होइन, संसार व्यर्थ हो भन्ने मान्छेको त हृदयमा आज यस्तो भक्कान छुटेर आयो भने यी गृहस्थीहरूले छोरी विदाई गर्दा कसरी रहन्छन् होला, कसरी बस्छन् होला, त्यसको व्याख्या त्यहाँ गरिएको छ। यति मार्मिक छ कि हजुरको ढुङ्गो पनि पौलन्छ जस्तो, ढुङ्गाबाट पनि आँसु आउँछ जस्तो किसिमले त्यहाँ चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। त्यसपछि फेरि पिताजीले भन्नुहुन्छ, छोरी तिमी आज घर जानेछौ, म यहाँ धेरै छन् त्यसका अर्थ त एक श्लोक भन्छु, तिमी एउटा वनवासी कि छोरी हुँ भन्ने फेरि दरबारमा गएर तिमीलाई हीन भावना आउला, कहिले पनि हीन भावना पनि नलिनु। र फेरि एकैचोटि जङ्गलमा बसे कि एकैचोटि महलमा पुग्दाखेरि फेरि घमण्डले ओदेर फेरि त्यो अलिक उन्मत्त भौलिने फेरि त्यो पनि गर्न हुँदैन भन्नुहुन्छ। छाडेर मान नझुके, यो सबै हामीलाई पनि लागु हुने कुरा छ यसमा। छाडेर मान नझुके न त गर्व राखे, सोझो र सज्जन हुँदा बनिँदैन पाखे, सोझो र सज्जन हुनु, घमण्ड पनि नराख्नु र हीन भाव पनि नलिनु। सेवा गर्नु सदैव मान्यजनको, राख्नु रिजाई पति, गर्नु प्रेम सपत्नीमा प्रिय बुझी, ईर्ष्या नराख्नु रति, बोल्नु नम्र भएर द्वेष नलिनु कोही अवस्था पनि, बच्चे याद रहोस् भई कुलवधु यही पर्छ गर्नु भनी, बच्चे याद रहोस् भई कुलवधु यही पर्छ गर्नु भनी। यस्ता प्रकारले छोरीलाई अर्थी उहाँले धेरै ज्ञान पठाउनु भएको छ। त्यो पनि बडो एउटा श्रवण गर्न लायकका कुराहरू छन्। यसरी आज
त्यो कुरा जुन हाम्रो नरोत्तम गुरुले अत्यन्त राम्रो रूपले भन्दाखेरि मलाई पनि कहाँबाट चाहिँ यो ठ्याक्कै दुईटा श्लोक छोरी विदाईको कुराले मलाई सधैँभरि यो हृदयमा चाहिँ असाध्यै त्यो पीडा हुन्छ त्यो श्लोकले। त्यही श्लोक मैले सुनाउन चाहेँ। यति नै राखेँ हजुर मैले। जय होस्। सत्सङ्गको श्रवण गरिरहेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। मैले पहिले पनि भन्ने गरेको छु, यो चाहिँ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा भई। अनेक जन्मको पुण्यको उदय, भाग्यको उदय भएपछि मात्रै सत्सङ्ग प्राप्ति हुन्छ हैन। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण छ। हामी अत्यन्त भाग्यमानी छौँ भनेर चाहिँ भन्ने लागेको छ र यो यथार्थ सत्य कुरा पनि यही हो। यति भन्दै म एउटा श्लोक, एउटा देवी भागवतको महात्म्यको एउटा श्लोकबाट चाहिँ म पूर्ण गर्ने आज्ञा भयो। म यो सत्सङ्गलाई पूर्णता दिन चाहन्छु। सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद् वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालं करोतु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ खं ब्रह्म तत्सत्।